करोडौँको गाडी चढ्ने मात्र नै, यहाँको जनताको घाँस बाँस कपासको व्यवस्था राज्यले तुरन्त गर्नुपर्दछ। हामी यो देशको नागरिक हो कि होइन? तपाईँहरू सबैजना मिलेर, तपाईँ कम्तीमा 150 घर छ भने 150 चौको मान्छे हुनुहुन्छ, हामी सुनिरहने अनि चुनाव आएपछि काङ्ग्रेस र कम्युनिस्टमा फेरि भोट हाली पनि आमूल परिवर्तन नागरिक पार्टी र यही ठाउँमा अफिसकै रूपमा भनेदेखि यहीँ सञ्चालन भइरहेको छ र उहाँहरूले भनेदेखि चाहिँ यहाँ हरेक समस्यामा अघि भनेदेखि हाम्रो दलमरञ्जीले भनिसक्नु भएको छ कम्तीमा चम्चा समेत मात्नलाई पनि भनेदेखि पार्टीले सक्ने सहयोग उहाँहरूले गरिराख्नु भएको छ। यहाँनिर भनेदेखि चाहिँ तलदेखि माथिसम्म कसैको घर डुबेको, कसैको भनेदेखि लत्ता कपडा डुबेको, कोही भाँडाकुँडा डुबेको इत्यादि कुरामा उहाँले यो पार्टीको रूपबाट भनेदेखि चाहिँ धेरै सहयोगहरू यहाँ बस्तीवासीले पाएका छन्। दलमर्दनजी पहिलादेखि नै सुरुदेखि नै यहाँनिर बसिरहनु भएको, यहाँ अर्को कुरा यहाँनिर भनेदेखि साना बच्चाकोदेखि लिएर ज्येष्ठ नागरिक वृद्धसम्मको समस्याहरूमा उहाँ नजिकबाट चाहिँ भनेदेखि चाहिँ यहाँनिर भनेदेखि चाहिँ घुलमिल भएका अनुभवी अथवा विज्ञ नै भन्दा पनि हुन्छ भएको कारणले र भनेदेखि अहिले तत्कालै भनेदेखि गठन भएको यो पार्टी एकता गरेर भनेदेखि उहाँहरू यहाँसम्म आउँदाकोसम्म जनताको मन छुने कामहरू यहाँ जुन देखिएको छ र देशैभरि भनेदेखि उहाँहरूको पार्टीले भनेदेखि यस्तै यस्तै काम गर्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु हाम्रो यो बस्ती तर्फबाट पनि र मेरो तर्फबाट पनि। र अर्को भनेदेखि राज्यहरू हामीले दिनदिनै पाइला पाइलामा चाहिँ भनेदेखि चाहिँ कर तिरेर राखेको अर्थ मन्त्रालय देशैभरिको भनेदेखि ढुकुटी सम्हालेर बस्ने मन्त्रालय ठुला ठुला पार्टीहरू अहिलेसम्म पनि यो बस्तीमा आएर कुनै पनि भनेदेखि चाहिँ यहाँको भनेदेखि अनुहार एउटा दुइटा फाटाफुटा आएर अनुहार देखाउने काम बाहेक अरू गर्नु नसकेको अवस्थामा भर्खर उदयमान भर्खर भनेदेखि चाहिँ पार्टी भनेदेखि चाहिँ गठन गर्दै अगाडि बढेको अवस्थामा उहाँले यो कार के यो जनजीविकाको समस्यालाई भनेदेखि चाहिँ उहाँहरूले यहाँसम्म भनेदेखि चाहिँ अगाडि बढ्नु भएकोमा उहाँहरूलाई फेरि पनि भनेदेखि हाम्रो बस्तीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यहाँको अवस्था भनेदेखि चाहिँ अहिले ओढ्ने दिनुभएको छ, कसैले झुल ल्याएर दिएको छ, कसैले राहत ल्याएर दिनुभएको छ, होइन उहाँहरू सबैलाई म यो बस्तीवासीको तर्फबाट उत्पीडित सुनवासीको अध्यक्षको हैसियतले उहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम अगाडि बढाउनलाई मैले अनुरोध गरेँ। हुन्छ, धन्यवाद। यसै गरेर एसके नेपाल एसके चर्च नेपालका बागमती प्रदेशका संयोजक अध्यक्ष सातैवटा प्रदेशका कोअर्डिनेटर ज्यूलाई सामुएल शर्मा ज्यूलाई आफ्नो केही कुरा राखिदिनु न, म हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्ते। म विशेष गरेर यस ठाउँमा आएको दुईचोटि भयो, योभन्दा अगाडि चाहिँ समर ब्ल्याङ्केट बाँडेको थियो, अहिले जाडो सुरु हुन लागेर त्यो भने अलिकति बाटो एसटिए चर्च नेपालको तर्फबाट अलिकति बाटो पहिला चाहिँ समर थियो, अहिले चाहिँ विन्टर ब्ल्याङ्केट लिएर आएछु। मैले ल्याएको होइन, हाम्रो एसटिए चर्च नेपालले नेपालैभरि यसरी नै बाँड्दैछ विभिन्न ठाउँमा, कहीँ झुल बाँडेको छ, कहीँ ब्ल्याङ्केट बाँडेको छ, कहीँ सिरक बाँडेको छ, कहीँ चामल बाँडेको छ, कहीँ दाल बाँडेको छ, विभिन्न अहिले पनि हामी तिन ठाउँमा बाँडेर यो चाहिँ चौथो यहाँको बाँड्न आएको चाहिँ आज बिहानदेखि सुरु गरेको थियौँ, अहिले चौथो हो। अन्त यो चाहिँ हामीलाई ऊ त्यहाँ लेखेको छ हामीले, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर भनेको छ एउटा पदमा फिलिपीमा बाइबलमा। आज चाहिँ भलाइ गर्न र आफूसँग भएको कुरा बाँडचुट गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ है। परमेश्वरले तपाईँहरूलाई पनि आशिष दिएको छ, हाम्रो बाइबलमा भनेको छ एउटा अय्युब भन्ने व्यक्ति छन्, उनले चाहिँ धेरै धन सम्पत्ति थियो, सबै तपाईँहरूको जस्तै केही गरेर रोग लागेर के भएर अन्त लुटियो, पछि परमेश्वरले प्रशस्त आशिष दिनुभयो। तपाईँहरूलाई हामीले यो एउटा ब्ल्याङ्केट दिन्छौँ, अर्को आउँछ एउटा सिरक दिन्छ, अर्को आउँछ यो एक बोरा चामल दिएला, अर्को आउला साबुन दिएला, अर्को आउला के दिएला, अन्त त्यसले गर्दा तपाईँहरू पनि जति नोक्सान भएको छ त्यो चाहिँ तपाईँहरूले पाउनुहुनेछ हाम्रो बाइबल अनुसार। हाम्रो बाइबलले भन्छ माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेट्टाउनेछौ। अन्त यसै कारण हामी यहाँ चाहिँ क्रिस्चियनको नाताले तपाईँहरू जुनै धर्म मान्ने भए पनि हामी बराबर सबले बराबर पाओस् भनेर प्रत्येक घरलाई अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै एउटा एउटा ब्ल्याङ्केट, एउटा घरलाई एउटा ब्ल्याङ्केट,
दिने विचार गरेर यहाँ ब्ल्याङ्केटहरू लिएर आएको छौँ, त्यो स्वीकार गर्ने र तपाईँले ढोका खोल्दै विशेष गरेर आमूल परिवर्तन नागरिक पार्टीलाई हामी धन्यवाद दिन्छौँ। उहाँले हामीलाई भन्नुभयो हाम्रो समस्या यस्तो छ, तपाईँहरू आएर केही गरिदिनु सक्नुहुन्छ कि भन्ने भन्नुभयो, त्यसले गर्दा उहाँहरूकै पहलमा हामी आएका हौँ। हामी अस्ति नै पनि आउँदाखेरि 6 महिना 8 महिना जति भयो, त्यो बेलामा पनि एकदम पतला ब्ल्याङ्केट बोकेर आएका थियौँ। अब त्योभन्दा अगाडि पनि आएको थियौँ, मैले मेरो अध्यक्षलाई सोधेको थिएँ, मेरो अध्यक्षको नाम चाहिँ शिलास दीनदयाल हो, अन्त उहाँ आउनु सक्नु भएन, उहाँको बदलामा चाहिँ म आएको हुँ यो के अरे एसडिए चर्च नेपालको रिप्रेजेन्ट गर्दै, र तपाईँहरूलाई धन्यवाद दिन्छु। एउटा ब्ल्याङ्केट पनि बाँड्ने हामीलाई मौका दिनुभयो, हामीसँग जे थियो त्यो तपाईँहरूलाई दिन आएका छौँ, अन्त परमेश्वरले हामीलाई पनि आशिष दियोस्, तपाईँहरूलाई नै आशिष दियोस्, र परमेश्वरमा सबै कुरो चाहिँ माग्यो भने के गर्छ पाउँछ। अन्त एसडिए चर्चको लागि पनि तपाईँहरू जतिजना हुनुहुन्छ सबैले प्रार्थना गरिदिनुहोस्, तपाईँहरूको देउता छ, हामी देउता छुट्याउँदैनौँ, हामी एक हौँ किनभने हामी मानव हौँ, अन्त हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। तपाईँहरू जुनै धर्म माने पनि तपाईँहरू एउटा धर्म मान्नुहुन्छ, हामी पनि यीशु ख्रीष्टलाई मान्छौँ, त्यही नै सुसमाचार दिन र तपाईँहरूलाई धैर्य धारण गरेर पर्खेर परमेश्वरले दिने कुराहरूमा तपाईँले आशिष पाउनुहुन्छ भन्ने पूर्ण आशा छ। हस्, धन्यवाद। अब यो खास गरी यो पहलका निम्ति आमूल परिवर्तन नागरिक पार्टीले गरेको छ, यहाँ अध्यक्षले नि भनिसक्नुभयो, अघि मैले पनि भने, अब केही कुरा राखिदिनु हुन, म आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्ष भरत गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदाय, यहाँहरूलाई अभिवादन भन्न चाहन्छु, र साथै यो राहत वितरण कार्यक्रम आमूल परिवर्तन नारी पार्टीले गरेको पहलमा एसडिए चर्चले रेस्पोन्स गरेर यो राहत दिने कार्यक्रममा राहत यति लिएर आउनुभएछ, यत्र धेरै मान्छेहरूलाई धेरै बेर कति बोल्यायो भने यहाँ त्यस्तो लाग्न पनि सक्छ, खालि जेसुकै भए तापनि म एसडिए चर्चका रिप्रेजेन्टेटिभलाई धन्यवाद भन्न चाहन्छु, साथै हाम्रो पार्टीका अर्का अध्यक्ष दलमदन कामीज्यू उहाँ नै यसै ठाउँमा हुनुहुन्छ, हाम्रो सम्पर्कले यहीँ छ, र हामीले जब यो तपाईँहरूको यो दुई दिनको अविरल वर्षाले जे जे घटना घट्यो तपाईँहरूलाई हामीले थाहा दिनुपर्छ, हामी आफै पनि शोकमा छौँ, हाम्रो पार्टी एकदम खुङ्खार एकदम जुझारु नेता, पार्टीको विगत 8 वर्षदेखिको सक्रिय नेत्री सुशीला बेगा हाम्रो पार्टीको उपाध्यक्ष, जुन दिन हामीले पार्टी एकीकरण गरेपछि पहिलो ऐतिहासिक बैठक थियो त्यही बैठकमा बैठक सकेको दोस्रो दिन बैठक सकेर घर गइसके पछाडि त्यही रात 6-7 घन्टापछि हाम्रो पार्टीको उपाध्यक्ष बित्नुभयो, र अनि यही समस्यामा त्यसो हुँदाहुँदै पनि हाम्रो मन भारी हुँदाहुँदै पनि हाम्रो मन पिर गर्दा गर्दै पनि हामीले फेरि तुरुन्तै यो पानी अनि यो देशैभरि डुबेको घटनाले लिएर हामीले पार्टीले तुरुन्तै एउटा राहत यो विपद व्यवस्थापन समिति भने एउटा तुरुन्तै बनायौँ, अनि त्यो समितिको पहलमा हामीले केन्द्रीय नेतादेखि लिएर हामी आफै अध्यक्ष 2-3 दिनदेखि खट्यौँ, र तपाईँ अरू हाम्रा केन्द्रीय नेताहरू अरू थुप्रै मान्छेहरूलाई हामीले आह्वान गऱ्यौँ, र तपाईँहरूको झुपडीमा सबै त हामीले सफा गर्न सकेनौँ किनभने त्यो धेरै गाह्रो पनि हुँदो रहेछ, तर हामीले जति सक्यौँ तपाईँहरूको सरसफाइ पनि गऱ्यौँ, आफै पनि आएर हाम्रो आफ्नै समस्या हुँदाहुँदै पनि, र अब हामीसँग जे जति थियो हामीले आफ्नै कपडाहरू पनि लिएर आयौँ, के कुराहरू हाम्रो अध्यक्षलाई थुप्रै मान्छेहरूलाई हामीले पहल गऱ्यौँ, के तपाईँहरूले सायद पहिले पनि केही पाउनुभयो, र यो एसडिए चर्चलाई पनि हामीले विशेष गरेर अनुरोध गऱ्यौँ, किन तपाईँहरूसँग केही छन् भने हाम्रा मान्छे दुःखमा छन् समस्यामा छन् के गरौँ भन्दै गरेकोमा उहाँहरूले सुन्नुभयो, अनि हामीले बल्खुमा अनि त्यसरी नक्खुमा अरू थुप्रै बस्तीहरूमा पनि यो थुप्रै समस्यालाई हामीले उहाँलाई रिक्वेस्ट गरेको थियो, त्यही रिक्वेस्टलाई मानेर उहाँ बिहानदेखि खट्नुभएको छ, र विभिन्न ठाउँमा आज हामी अर्को कार्यक्रम स्मृति सभा भएको हामी जान सकेनौँ, तर उहाँहरू त्यहाँ जो गएर बाँड्नुभयो र अहिले चाहिँ फेरि उहाँहरू यहाँ आइपुग्नु भएको छ, र तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने वास्तवमा हामीले सबैलाई भोट पनि दिएका हौँ, यहाँ नजिकै छ सिंहदरबार, सबै मन्त्रालय त्यहीँ छ,
तपाईहरु यहाँ भोकै भएको रुदै गरेको मतलब छैन, चुनाव आएपछि मासु भात त खुवाउँछन् के गर्छन् ला, तर वास्तवमा हामीलाई धोका भएको छ। त्यसरी यस्तो खालको जनतालाई एउटा कुरा भन्ने व्यवहार नगर्ने खालको नेतृत्व यो देश चलाउन सक्दैन। अवश्य मनदेखि नै इमान्दार भएर विवेकमा शुद्ध राखेर काम गर्ने नेतृत्व यो देशले चाहिन्छ भन्ने कारणले गर्दा नै हामीले यो अमूल परिवर्तन नारी पार्टी सुरुवात गरेका हौँ। यहाँहरूले हाम्रो त अब अहिले हामी पहुँचमा छैनौँ र पनि हामी सानो सानो कोसिस भए पनि गरिरहेछौँ हाम्रो मनदेखि नै। यदि हामी साँच्चै पहुँचमा थियौँ भने साँच्चै यसरी जनताहरू सुकुम्बासी भर्नुपर्ने सधैँभरि यो खोलाको चपेटमा हुनुपर्ने हुँदैन थियो होला। हामी त चाहन्थ्यौँ यस्तो खालको व्यवस्थित खालको उहाँहरूलाई पाए पनि काम पाउने ठाउँको नजिकै उहाँहरूको लागि व्यवस्था गर्ने, बरु हुनसक्छ मान्छेले भने जस्तै के हो साँचो सुकुम्बासी को के अरे अर्को सुकुम्बासी के हो, बरु त्यसको राज्यले निर्कोल गरोस्। तर ती मान्छेहरू यो देशको नारी भएपछि कोही भोको हुनु पर्दैन, नाङ्गो हुनु हुँदैन, अनि उनीहरूलाई अन्याय हुनु हुँदैन भन्ने कुरालाई मध्यनजर गरेर हामीले यो पहल गरेका छौँ। यहाँहरूले आगामी दिनमा पनि हाम्रा गतिविधिहरूलाई हेरिदिनु होला हाम्रो बिचमा चासो, जस्तै अहिले हाम्रो यहाँको बस्तीको अध्यक्षज्यूले भन्नुभयो जस्तै हामी अहिले सानो ठाउँमा सानो गर्दैछौँ, हामी ठुलो ठाउँमा थियौँ भने ठुलै गर्नेवाला छौँ। त्यसरी हामी यहाँहरूलाई अरू जसले जे जे धोका दिए तापनि हामी धोका नदिने पार्टी हौँ, किन हाम्रो हृदयमा हामी एउटा इमान्दार भएर हाम्रो पार्टीको स्लोगनै छ, इमान्दार असल र इमान्दार नेता चाहिँ आजको आवश्यकता हो भन्ने कुरा नै हाम्रो स्लोगन भएको कारण हामी साँच्चै यो देशको नै मुक्ति गर्न चाहन्छौँ। अहिले मुक्ति गर्न नपाए पनि कम्तीले यो एसटिएलाई धन्यवाद भन्दै यो कम्ती यो राहतबाट तपाईँहरूलाई अलिकति भए पनि न्यानो होस् र हामी अझै यो कार्यक्रम मार्फत तमाम देशैभरि भएका यो क्षतिमा पुगेका 200 मान्छे बित्नुभयो, कतिजना अहिले पनि बेपत्ता हुनुहुन्छ, उहाँहरू बित्नेहरूको लागि श्रद्धाञ्जली भन्न पनि चाहन्छु यो कार्यक्रम मार्फत भने। जति परिवारमा आज समस्या भएछ, जसले आफन्त गुमाउनु भएछ उहाँहरूलाई समवेदना पनि दिन चाहन्छु यो कार्यक्रमको मार्फत र अमूल परिवर्तन नारी पार्टी तर्फबाट भने। म फेरि पनि एसडिए चर्च जस्तै अरू विभिन्न सङ्घ संस्थाहरूलाई पनि र विशेष नेपाल सरकारलाई अहिले भर्खर त्यो अलिक यहाँ यहाँ 1 किलोमिटर पनि छैन, नेपाल सरकारलाई पनि आह्वान गर्न चाहन्छु, यहाँको जनता पनि यो नेपाली जनता हो, त्यसले गर्दा तपाईँहरू त्यहाँ बसेर मौज मस्तीमा करोडौँको गाडी चढ्ने मात्र नै, यहाँको जनताको घाँस बाँस कपासको व्यवस्था राज्यले तुरुन्त गर्नुपर्दछ। यदि होइन भने तपाईँहरू सधैँभरि चुप लाएर ज्ञानी भएर बस्ने होइन, हामी यो देशको नागरिक हो कि होइन भने तपाईँ कम्तीमा एक दिन चाहिँ बरु कार्यक्रम बनाएर, अब हुन त यसो भन्दै गर्दा फेरि अलिकति कुरा हुन्छ, तर तपाईँले कम्तीमा भने हामी यो देशको नागरिक हो कि होइन, यो नागरिक त कसले दिएको भनेर त्यहाँ नजिकै छ सिंहदरबार, तपाईँहरू सबैजना मिलेर तपाईँ कम्तीमा 150 घर छ भने 150 मान्छे हुनुहुन्छ, हाम्रो पार्टीको हामी 100, 200, 400 मान्छे हामी थप्छौँ, बरु कम्तीमा राज्यलाई अझ पनि काम गर्नुहुन्छ, उनीहरूले लुटिरहने हामी सुनिरहने अनि चुनाव आएपछि काङ्ग्रेस र कम्युनिस्टमा फेरि भोट हालिरहने यो खालको परिपाटीको अब अन्त्य हुनुपर्छ, तपाईँहरू पनि जाग्नुपर्छ उठ्नुपर्छ, किन हामी मर्दै गर्दा चासो दिने भने ऊ हाम्रो मान्छे हुनै सक्दैन, यो त लुटा मान्छे हो। त्यसले गर्दा म नेपाल सरकार पनि खबरदार गर्न चाहन्छु, तिम्रो जनता यहाँ 1 किलोमिटर पनि छैन, यहाँ मान्छे मर्दैछ, दुःख पाइरहेछ, खाना पाइरहेछन्, ओर्ने छैन, ओछ्याउने छैन, तिमी के भनेर त्यहाँ बसिरहेको छौ, तिमी के को लागि नेपाल सरकार चलाएर बस्छौ, यस्तो खालको गतिविधि गर्नुहुन्न र तिमीहरूको यो घोष खुल्नुपर्छ, यदि भने यदि मेरो साँच्चै गर्दैन भने तिमीले सत्ता छोड्नुपर्छ अनि जनताले आफ्नो सत्ता चलाउन पाउनुपर्छ भनेर पनि म नेपाल सरकारलाई खबरदार गर्न चाहन्छु। तुरुन्त नेपाल सरकारले चासो रहोस्, साथै सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ तपाईँसँग अलिकति छ भने खाइरहनु पाउनुपर्छ, लाउनु पाउनुपर्छ, 2-4 हजार तपाईँसँग गोजीमा छन् भने अलिअलि भए पनि जम्मा भएर फेरि पनि सङ्घ संस्था सबै मान्छेहरूलाई उहाँहरूलाई ग्यास चाहिएको छ, उहाँहरूलाई चामल चाहिएको छ, उहाँहरूलाई दाल चाहिएको छ, उहाँहरूलाई सायद पकाउने भाँडाकुँडा बगाएको छ, पकाउने भाँडाकुँडा चाहिएको छ, अनि लाउने कुरा मात्रै कपडा मात्रै छोडेर अरू सबै बगायो, हिलो भयो, त्यो सबै सिद्धो, लाउने कुरा चाहिएको छ, त्यो सबै कुराहरूको निम्ति अरू सङ्घ संस्थाहरूले पनि फेरि पनि सहायता गरिदिनुहोस्। यहाँ मात्र होइन, यो बस्ती मात्र होइन, बर्खुमा त्यस्तै समस्या छ, नखुमा त्यस्तै समस्या छ, अरू अरू विभिन्न ठाउँमा समस्या छ र नेपालीभरि समस्या छ, नेपाल सरकारले पनि गरेर सङ्घ संस्थाले पनि अलिकति पहल गरिदिनुहोस् भनेर म विशेष अनुरोध गर्दै म मेरो भनाइ यहाँ राख्न चाहन्छु। हस् धेरै धन्यवाद छ। ए बहिनी, कहाँ गयो बहिनी? ए बहिनी, लिस्ट बनाऊ यहाँ। बहिनी, हाम्रो लिस्ट तपाईँले यहाँ आएर नाम बोलाइदिनुहोस् न, नाम भएको हुन्छ। धन्यवाद बहिनी। अब ल तपाईँले स्थान ल आउनुहोस् ल, नाम पढ्नुहोस्। कुमार विश्वकर्मा यस्तो आउनुहोस् त, एकछिन ढिलो गरेर यता हेर्नु ल,
मिला बटारा उता हेर्नु सुता नामा